अर्को चाहिँ सिक्किममा एजुकेसन सेक्टर यदि सबैजना शिक्षित हुन सक्यो भने उच्च कोटिको क्वालिटी एजुकेसन पाउन सक्यो भने सिभिल सोसाइटी स्ट्रङ हुन्छ अनि सिभिल सोसाइटी स्ट्रङ हुनु भनेको स्टेट र नेसन स्ट्रङ हुनु हो र एउटा शिक्षित समाज र शिक्षित राज्य हामीले बनाउन सक्यौँ भने त्यो राज्यले आफै आफ विकास आफ गरेर लान्छ भनेर हामीले यो दुईवटा सेक्टरलाई साह्रै ध्यान दिएका छौँ हेल्थ सेक्टरको विषयमा आज म बोल्दिनँ समय समयमा बोलाउँला आज एजुकेसन सेक्टरमा तपाईँहरूलाई अहिलेसम्म सरकारले गरेको केही कुराहरू बताउन लागिरहेका छौँ हामीले प्रि प्राइमेरी स्कुल र त्यो स्कुलमा पढाइने को सिस्टमदेखि लिएर कलेज हुँदै युनिभर्सिटीसम्मको शिक्षा व्यवस्थालाई सुन्दर सदृढ बनाउने कोसिस गरेका छौँ अहिले अहिलेको समय अनुसारको हामीले बनाउने कोसिस गरेका छौँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट अनि क्वालिटी एजुकेसनको लागि एउटा प्रि प्राइमेरी स्कुलदेखि लिएर युनिभर्सिटीमा चाहिने सबै कुरोहरू स्थापित हुनुपर्छ भन्ने दिशामा काम गरिरहेका छौँ पहिला तपाईँलाई याद छ बहुत धेरै वर्षसम्ममा सिक्किमको एउटै मात्र केन्द्रीय विश्वविद्यालय सिक्किम युनिभर्सिटीको क्याम्पस बनिन सकेन तर तपाईँले वर्तमान सरकार आएपछि देख्नुभएको छ हजारौँवटा अर्चनलाई पनि हामीले पन्साएर जमिनको विवादहरूलाई पनि सुल्झाएर कन्ट्राक्टरको पेमेन्ट्सदेखि लिएर हरेक कुरालाई एड्मिनिस्ट्रेटिभ हडल्सहरूलाई पनि पन्साएर अहिले हामीले सिक्किम युनिभर्सिटीको निर्माणको बिल्डिङ निर्माणको काम हामीले सेन्टरसँग पनि समुद्रसम्म सम्बन्ध राखेर याङगाङमा पहिलाको तुलनामा वर फुट लेभलमा काम गरिरहेका छौँ तपाईँले जानुभयो भने देख्न सक्नुहुन्छ पहिलाको तुलनामा सिक्किम युनिभर्सिटीको काम धेरै अगाडि बढेको छ एनआइटी पहिला तपाईँले याद गर्नुभएको हो कि अर्काको बिल्डिङमा दक्षिण सिक्किममा चल्दै थियो याङगाङमा अनि यो बिल्डिङ नभएकोले गर्दा झन्नै उडेर पनि गएको सबैलाई याद छ त्यति बेलाको सरकारले एनआइटीको बिल्डिङ त परै छोडेर जाओस् तर दस पन्ध्र वर्षको अवधिमा जमिनधरी किन्न सकेन हाम्रो गभर्मेन्ट आउनु बित्तिकै यो एनआइटी भनेको सिक्किमको विद्यार्थी र भविष्यमा उच्च शिक्षा लिनेहरूको लागि ठुलो सम्पत्ति हो यो उडेर गयो भने सिक्किमको विद्यार्थीलाई ठुलो नोक्सानी हुन्छ भन्ने कुरा सबैलाई थाहा छ यही कुरालाई ध्यानमा राखेर रा। हामीले खामदोङ सिङताममा एक सौ एकर जमिन जम्मा छब्बिस करोड चार लाखमा किनिसक्यौँ हामीले कम्पन्सेसन जमिनको मालिकहरूलाई एक सौ एकरको तिरि पनि सक्यौँ केवल अब त्यहाँनिर एक दुईवटा ठाउँमा चाहिँ यो हाई टेन्सन ठुलो टावरहरू हटाउनु पर्ने भएकोले गर्दा अनि यो टावरहरू हटाउनु चाहिँ राज्य सरकारको हातमा मात्रै छैन पावर ग्रिड गभर्मेन्ट अफ इन्डियासँग पनि हामीले करस्पोन्डेन्स गरेर अनुमति लिनुपर्छ त्यो काम अहिले गरिरहेका छौँ र जब यो टावरहरू त्यहाँबाट कानुन रूपले हटाएर अर्को ठाउँ सार्यो पछि एनआइटीको भवन पनि त्यहाँ निर्माण हुनेछ त्यत्रो वर्षमा जमिन नकिनेको हामीले बितेको द बिस महिनामा एनआइटीको जमिन एक सौ एकर किनिसकेका छौँ शिक्षा क्षेत्रमा यो ठुलो उपलब्धि हो आज यसको चर्चा परिचर्चा हाम्रो बुजुर्गहरूले शिक्षित जमातले गर्छ कि गर गर्दैन तर गर्नुपर्ने कुरा हो यो किनभने योभन्दा यो ठुलो यो उपलब्धि हो नत्र भने जमिन र बिल्डिङको अभावमा एनआइटी सरेर उँदै कता जानेवाला थियो हामीले सिक्किममा शिक्षाको एउटा इन्फ्रास्ट्रक्चरलाई यसरी स्थापना गर्ने कदममा अगाडि बढेका छौँ त्यस्तै प्रकारले सिक्किमको जुन आफ्नो स्टेट युनिभर्सिटी स्थापना त भयो तर क्याम्पसको अभावमा स्वर्गीय नरबहादुर भण्डारी साहब मुख्यमन्त्री हुँदा बनाएको तादोङको डिग्री कलेजकै बिल्डिङमा बडो दुःखले चलाइँदै थियो अनि चुनावी मुखमा हेरेर स्टेट युनिभर्सिटी डिक्लेयर त गर्यो पूर्व सरकारले तर इन्फ्रास्ट्रक्चर बिना एउटा टेबल कुर्सी बिना नामको मात्र सिक्किम युनिभर्सिटी डिक्लेयर गर्यो त्यसले गर्दा हाम्रो विद्यार्थीलाई ठुलो समस्या पनि भयो त्यो तपाईँहरूले देखिरहनु भएको कुरा हो र यसलाई हामीले दीर्घकालीन समाधान तत्काल एकछिनको समाधानको लागि होइन तर भविष्य भविष्यसम्मको समाधानको लागि इक्फाईको जमिन जो तिमी तारकोमा थियो त्यसलाई सिक्किम सरकारले अधिग्रहण गरिसकेको छ अनि इक्फाई युनिभर्सिटीलाई त्यसको बद्लामा अर्को जमिन उपलब्ध गराइसकेको छ हामीले इक्फाई युनिभर्सिटीलाई सम्झाएर बुझाएर यो जमिन चाहिँ सिक्किमको विद्यार्थीहरूको निम्ति सिक्किम युनिभर्सिटीलाई चाहियो भनेर हामीले त्यो जमिन लिइसकेका छौँ अब सिक्किमको स्टेट युनिभर्सिटी तिमी तारकुमा बनिनेछ यो पनि सिक्किम वर्तमान सिक्किम सरकारले बितेको बिस महिना अब बिस महिना पनि के भन्नु कोरोना पिरियड हेऱ्यो भने दस महिना काम गर्न पाएनौ क्या बिस वर्ष महिना पनि भन्नु र पनि गन्तीमा बिसै महिना हो बितेको बिस महिनामा सिक्किम गभर्मेन्टले बडो सिरियस भएर शिक्षाको क्षेत्रमा ठुलो काम गर्दै सिक्किम स्टेट युनिभर्सिटीको अब बिल्डिङ बनिने पनि सबै तय भइसकेको छ अनि बितेको महिनामा कोरोना कालको व्यस्तता र कोरोना कालको त्यस्तो सङ्कटको बिचमा पनि सरकार बनिएको त्यति बेला अठार महिना पनि भएको थिएन अठार महिना पुग्दा नपुग्दै सिक्किममा फर्स्ट सिक्किम, फर्स सिक्किम प्रोफेसनल युनिभर्सिटी हामी इस्टाब्लिस गर्न सक्षम बन्यौँ अनि पश्चिम सिक्किमको बुदाङको आठ माइलमा अहिले सिक्किम, मा सिक्किम प्रोफेसनल युनिभर्सिटी स्थापित भएर हाम्रो भाइ बहिनीहरूले सिक्किममै बसेर पढ्ने अध्ययन गर्ने हामीले सु अवसर ल्यायौँ पहिला यो युनिभर्सिटी थिएन जो पनि प्रोफेसनल कोर्स गर्न चाहन्छन् जो बाहिर दिल्ली बम्बई गुजरात बेङ्गलोर कलकत्ता गएर पढ्न सक्दैनन् खर्च बेसी भएकोले गर्दा तर उनीहरू अब आठ माइलको बुदाङमै मा नै प्रोफेसनल कोर्सहरू गर्न सक्छन् त्यसमा हामीले अझै थुप्रो सब्जेक्टहरू पनि थपिरहेका छौँ सिक्किमको विद्यार्थीहरूको निम्ति यो पनि सिक्किम सरकारले बितेको बिस महिनामा गरेको यो एउटा ठुलो उपलब्धि हो त्यस्तै प्रकारले पहिला चिफ मिनिस्टर मेरिट स्कलरसिप पचासवटा कोटा मात्रै थियो चिफ मिनिस्टर मेरिट स्कलरसिप जो चाहिँ क्लास सिक्सदेखि पढाइन्छ पचासवटा कोटा मात्रै थियो सरकारी खर्चमा पढाइने त्यो सिटलाई बढाएर अहिले हामीले पचपन्न गरेका छौँ कृपया यो प्रेस कन्फरेन्स हुँदा मोबाइलहरू राखिदिनु भयो भने डिस्टर्ब हुने छैन स्विच अफ या त साइलेन्स गरिदिनु भयो भने र अहिले पचासदेखि बढाएर हामीले सिक्किम चिफ मिनिस्टर स्कलरसिपको कोटा पचपन्न बनाएका छौँ अर्को कुरा बडो मजाको कुरा छ है बुझिदिनुहोस् पहिला चाहिँ यो चिफ मिनिस्टर मेरिट स्कलरसिपमा गभर्मेन्ट स्कुलबाट क्लास सिक्सदेखि लिएर टुवेल्भसम्मका विद्यार्थीहरू मात्र राम्रो स्कुलमा पढ्नु पाउँथ्यो टुवेल्भ सकेपछि चाहिँ फर्केर आएर गभर्मेन्ट कलेजेसहरूमै नै पढ्नु पर्थ्यो नाम्ची बुर्तोक तादोङ गेजिङ रिनक कुनै पनि गभर्मेन्ट कलेजमा पढ्नु पर्थ्यो र त्यति बेला धेरै विद्यार्थीहरू डिप्रेसन भएको पनि हामीले सुन्यौँ किनभने बाहिर कोही देहरादूनको राम्रो कलेजमा अप टु क्लास टुवेल्भ देहरादुनको राम्रो स्कुलमा पढेर रा आयो दिल्लीको राम्रो स्कुलमा पढेर रा आयो तर यहाँ आएर गभर्मेन्ट कलेजमै पढ्दाखेरि उनीहरूलाई धेरै असुविधा भएको कुरा तपाईँले पनि सुन्नुभएको कुरा हो यो कुरालाई मध्यनजर राखेर अहिले चिफ मिनिस्टर मेरिट स्कलरसिपमा क्लास सिक्सदेखि ग्रेजुएसनसम्म हामीले सरकारले पढाउने नोटिफिकेसन निकालिसकेका छौँ अब क्लास सिक्समा हाम्रो चिफ मिनिस्टर मेरि मेरिट स्कलरसिपमा प पचपन्नजना पढ्नु गएपछि ग्रेजुएसन पनि राम्रो प्राइभेट कलेजहरूमा जहाँ उनीहरू पढ्छन् सरकारले नै पढाइदिने यो कति राम्रो व्यवस्था भविष्य हेरेर ताकि सुरु गरेपछि त अन्त पनि गर्नु सक्नु पऱ्यो नि क्लास टुवेल्भमा लथालिङ्गै छोडिदिनु भएन नि क्लास टुवेल्भ पढेर मात्रै अहिले त सफिसियन्ट छैन ग्रेजुएसन गर्नुपर्छ मास्टर गर्नुपर्छ त्यस कारणले गर्दा हामीले क्लास सिक्सदेखि योपालि ग्रेजुएसनसम्म नै सरकारले पढाइदिने राम्रो प्राइभेट स्कुलहरूमा चिफ मिनिस्टर मेरिट स्कलरसिपलाई यसरी अपडेट गरेका छौँ त्यसमा अझै अब नानीहरू बाहिर पठाएर पठाउँदै सिक्किमको एजुकेसनल इन्स्टिट्युट चाहिँ राम्रो भएन भने फेरि के हुन्छ लो भन्नुहोस् त हामी नानीहरू बाहिर पठाउनु मात्रै ठुलो कुरा सम्झिँदैनौँ तर सिक्किमकैमा पनि राम्रो एजुकेसनल इन्स्टि इन्स्टिट्युसनहरू स्थापित हुनुपर्छ उनीहरूले पनि इन्करेजमेन्ट पाउनुपर्छ भन्ने हामी विश्वास राख्छौँ हाम्रो दुर्गामी कदम एकदम फार साइटेड हाम्रो सोचाइ त्यस कारणले गर्दाखेरि हामी चाहिँ अब नयाँ रुल र नयाँ अनुसार चाहिँ क्लास सिक्स सेभेन एट सिक्स सेभेन एट चाहिँ हामी प्राइभेट स्कुलबाट सेलेक्सन भएका चिफ मिनिस्टर मेरिट स्कलरसिपका विद्यार्थीहरूलाई सिक्किमकै राम्रो इङ्ग्लिस स्कुलहरूमा पठाउँछौँ कोही टिएनएमा हुनुसक्छ कोही तपाईँको होली क्रसमा हुनुसक्छ कोही सेन्ट जेभियरमा हुनुसक्छ कोही डन्बस्कोमा हुनुसक्छ कोही सेन्ट जोसेफमा हुनुसक्छ कोही ग्रेन डेलमा हुनुसक्छ यसो गर्दा के हुन्छ भने सिक्किममा पनि राम्रो स्कुलहरू बनिँदै जान्छ सरकारले उनीहरूको पेमेन्ट गरिदिन्छ विद्यार्थीहरूको भनेपछि सिक्किममा इस्टाब्लिस भएको इङ्ग्लिस स्कुलहरूले पनि अझै बढेर जाने मौका पाउँछ अनि हामी विश्वास गर्छौँ सरकारको यो दूरदर्शी कदमको कारणले गर्दा सिक्किममा पनि अब राम्रो राम्रो इङ्लिस स्कुलहरू इस्टाब्लिस हुनेछ अथवा अपग्रेड हुनेछ जोहरू अलरेडी छन् र बादमा त हामी क्लास टुवेल्भकोहरू पनि बाहिर पढाउनु पर्दैन सिक्किममा नै राम्रो स्कुल भएपछि सिक्किममै पढाउनु सक्नेछौँ भन्ने पनि हाम्रो त डाइमेन्सनल उद्देश्य लिएर हामी काम गरिरहेका छौँ यो कुरा म तपाईँलाई भन्न चाहन्छु अनि हेर्नुहोस् कोरोना कालमा जब बाहिर एड्मिसनमा मास्टरहरूको निम्ति ग्रेजुएसनको निम्ति बाहिरको कलेजेसहरूले बाहिरको युनिभर्सिटीहरूले एड्मिसनमा धेरैवटा प्रोटोकल अनि रिस्ट्रिक्सनहरू लगायो हाम्रो धेरै विद्यार्थीहरू मास्टर गर्नुको लागि कतिले त राम्रो कलेजमा ग्रेजुएसन गर्नुको कर लागि सिक्किम बाहिर जानु सकेन सिक्किममा उनीहरू अनुसारको यहाँ इन्फ्रास्ट्रक्चर थिएन तर पनि हाम्रो सरकारले बिस महिनाको अवधिमा Center को सिक्किम युनिभर्सिटीकै एफिलिएसनमा अथवा अन्डरमा सिक्किमको अन्य कलेजेसमा कलेजहरूमा हामीले एक्सटेन्सन क्याम्पस इस्टाब्लिस गरेर मास्टर डिग्री आज हामी सिक्किममै गराउँदैछौँ पढ्न चाहनेलाई हामीले निरुत्साहित बनाएनौँ अनि उनीहरूको पढ्ने इच्छा र अवसरलाई हामीले मारेनौँ है यो कुरा बुझ्नु बुझ्नुपर्नेछ मास्टर गर्न टाढो नजानु जानु नसकेको होला योपालि हामीले नाम्चीमा रिनकमा गेजिङमा तादोङ गान्तोकमै पनि सिक्किम युनिभर्सिटीको अन्डरमा एक्सटेन्सन क्याम्पस एक्सटेन्सन स्थापना गरेर अहिले धेरैजनाले सिक्किमकै कलेजेसहरूमा मास्टर गरिरहेको छ मास्टर गरिरहेको छ यो पनि शिक्षाको क्षेत्रमा हामीले गरेको उल्लेखनीय कदम हो यो काम गर्नु सजिलो थिएन एकापट्टि सेन्ट्रल युनिभर्सिटीको कोटा लिनुपर्ने उनीहरूसँग करस्पोन्डेन्स गरेर एउटा कन्क्लुजन अथवा एउटा अन्डरस्ट्यान्डिङमा आउनुपर्ने अर्कोपट्टि कलेजेसहरूमा क्लासरुम बढाउनु पर्ने फ्याकल्टिओस् लेक्चरर्सहरू प्रोफेसरहरू नियुक्त गर्नुपर्ने त्यो सब नयाँ माहौल नयाँ इन्फ्रास्ट्रक्चर नयाँ सिस्टम हामीले बनाउनु पर्ने यदि हामीले यसो नगर्नु हो भने फेरि सिक्किमको धेरै विद्यार्थीहरू योपालि बाहिर गएर पढ्नै नसक्ने कोरोनाले गर्दा तर यस्तो स्थितिमा पनि सिक्किम सरकारले एडिसनल फन्ड एडिसनल बजेट खर्च गरेर सिक्किम युनिभर्सिटीको एडमिनिस्ट्रेसनसँग बडो अन्डरस्ट्यान्डिङमा एउटा सौर्दपूर्ण सम्बन्धमा हामीले यो काम गर्न सफल भयौँ यो मामुलीको खेलाइचीको कुरा होइन यो सरकार एजुकेसनप्रति सिरियस अनि पढ्न चाहने विद्यार्थीहरूले पढ्ने अवसर गुमाउनु हुँदैन भन्ने हाम्रो सोचको कारणले गर्दा हामीले यो काम गर्न सफल भयौँ यसमा पनि सिक्किमको विद्यार्थीहरूले बडो ध्यान लगाएर सोच्नुपर्ने कुरा छ अनि अर्को जब भारतको यो कोरोना कालको विशेष स्थितिहरूले उत्पन्न गरेको कतिवटा परिस्थितिहरूसँग सेन्ट्रल गभर्मेन्टले इ एजुकेसन इ विद्या सुरु गर्यो त्यसलाई हामीले यो त विद्यार्थीको लागि ठिक हो भनेर सम्माननीय मुख्यमन्त्री महोदयको पहलमा सिक्किम भारतमै नै पहिलो हो यी विद्या अन्तर्गत हामीले सिक्किमको चौतिस हजार विद्यार्थीहरूलाई स्मार्ट टेलिभिजन बाँड्यौँ यो कोरोना कालको क्राइसिसमा पनि फाइनेन्सियल क्राइसिस आज हाम्रो देश मात्रै होइन संसारको अमेरिका जस्तो देश फ्रान्स जस्तो देश विकसित क्यानाडा जस्तो देशले फाइनेन्सियल क्राइसिस फेस गरिरहनु पर परेको बेला विद्यार्थीले को भविष्यसँग अनि विद्यार्थीलाई दिनुपर्ने सुविधासँग हामीले कम्प्रोमाइज गरेन बरु अरू खर्च घटायौँ हामीले अरु बातमा गर्दा हुन्छ भन्यौँ तर विद्यार्थीहरूको उमेर फेरि स्टुडेन्टको एज एक वर्ष बितेर अर्को आउँदैन भन्ने कुरालाई ध्यानमा राखेर रा। सम्माननीय मुख्यमन्त्री महोदयले बडो एम महत्त्वकाङ्क्षी एउटा योज योजनालाई इम्प्लिमेन्ट गर्नुभयो यी विद्या अन्तर्गत हामीले चौतिस हजार विद्यार्थीहरूलाई आज स्मार्ट टिभी बाँड्यौँ अनि उनीहरूले इन्टरनेट नभएको ठाउँमा पनि पेन ड्राइभबाट अथवा कुनै न कुनै जुगाड गरेर उनीहरूले अब राम्रो प्रकारले पढ्न सक्ने अवस्थाको सृजना हामीले गरेका छौँ गभर्मेन्टको काम भनेको यो हो विद्यार्थीहरूको लागि सुविधा इन्भाइरोमेन्ट फेसिलिटिज क्रिएट गरिदिनु गभर्मेन्टको काम यो हो त्यसमा सिक्किम सरकार अलिकति पनि फेल भएको छैन भनेर आज म तपाईँलाई यो प्रेस कन्फरेन्सबाट स्पष्ट रूपले बताउन चाहन्छु फर्स्ट टाइम इन सिक्किम फर्स्ट टाइम सिक्किममा हामीले बुद्धिस्ट युनिभर्सिटीको स्थापना गऱ्यौँ र बुद्धिस्ट युनिभर्सिटी इस्टाब्लिसमेन्टको लागि विधानसभामा बिल पास गऱ्यौँ अनि हामीलाई जहाँसम्म विश्वास छ यो बुद्धिस्ट युनिभर्सिटीबाट निस्केको हाम्रो विद्यार्थीहरू भोलि सिक्किमको मात्र होइन देश विदेशमा गएर पढाउने प्रोफेसरहरू हुनेछन् हेर्नुहोस् है यो हामीले बडो लङ टर्म एजुकेसन पोलिसी बनाएको हौँ यो अनि सिक्किमलाई मात्र हेरेर होइन सारा संसारलाई हेरेर बनाएको यो हामी आज एउटा बुद्धिस्ट फिलोसफी जुन छ यो संसारमा आज एउटा बढेर गइरहेको फिलोसफी हो यो त्यस कारणले गर्दा हामी विश्वास छ भोलि सिक्किमको विद्यार्थीहरू भोटे लाभ नै नै हुनुपर्दैनन् तपाईँले भएको छैन यहाँ आएर नेपालीमा मास्टरहरू जापानकोले गरिरहेको छ त इङ्ग्ल्यान्डकोले गरिरहेको छ त देख्नु भएको छैन तपाईँहरूले यहाँ आएर सिक्किमको हाम्रो हिमालयन क्षेत्रको कतिवटा कुरामा रिस रिसर्च गरेर आज बाहिरको मान्छेले लेखेको किताबहरू हामीले पढ्नु पर्दैछ त आज संसार यो सोचमा पुगिसकेको छ यो सोच्न पुगेको छ भने यो बुद्धिस्ट युनिभर्सिटी बुद्धिस्ट मान्ने भोटे लेप्चाको लागि मात्र शेर्पाको लागि मात्र बनाएको होइन यो बुद्धिस्ट युनिभर्सिटीमा सिक्किमको जो पनि पढ्न सक्छ अनि पढेर भोलि यहाँबाट ऊ शिक्षित भएपछि सिक्किममा मात्र होइन ऊ ऊ ऊ थाइल्यान्डमा पढाउनु जानुसक्छ ऊ जापानमा पढाउनु जानुसक्छ ऊ इन्डोनेसियामा पढाउनु जानुसक्छ ऊ अमेरिकामा पढाउनु सक्छ अनि सिक्किम युनिभर्सिटीको विद्यार्थीहरू त भोलिको दिनमा बुद्धिस्ट फिलोसफीमा डक्ट्रेट भएर युएनओमा पनि बोल्नु सक्छ लु भन्नुहोस् त युएनओमा पनि बोल्नु सक्छ यस्तो ठुलो काम पो सिक्किममा हामीले गरेका छौँ त तर आज यो कुराहरूमा हामी चर्चा परिचर्चा गर्नु माहौल नभएको कारणले गर्दा का कति ठाउँ हामी चुक्छौँ यस्तो महत्त्वकाङ्क्षी संसारमै पहिलोचोटि भएको कुरालाई हामी महत्त्व दिँदैनौँ अब हाम्रो मानसिकताको पनि विकास हुनुपर्छ भन्ने हामीले सोचेका छौँ र यो बुद्धिस्ट युनिभर्सिटीको कारणले गर्दा आउनेवाला ब वर्षहरूमा बिबिसी जस्तो टेलिभिजन च्यानलहरूमा सिक्किमको यो युनिभर्सिटीबाट पढेकाहरूले बुद्धिस्ट फिलोसफीमाथि निश्चय पनि प्यानल डिस्कसनमा भाग लिनु छन् हामी त त्यस्तो ह्युमन रिसोर्स बनाउने पाइला पो पा चालिरहेका छौँ त हो यो त मामुलीको कुरा होइन नि यो कुरा पनि मैले तपाईँहरू समक्ष आज राखेँ अब हेर्नुहोस् उच्च शिक्षा हासिल गर्नुको लागि आज सिक्किमकोहरूले के गर्नु चाहन्छ र के गर्नु जरुरी छ भने कोही इन्जिनियर हुनु पऱ्यो कोही डक्टर हुनु पर्यो अझै इन्जिनियर भयो भने त सिक्किममा मात्रै काम पाउला होइन सिक्किमको रोड एन्ड ब्रिजेसमा सिक्किमको आरडिडीमा सिक्किमको एजुकेसनमा इन्जिनियरिङ सेलमा तर डक्टर पेसा भनेको चाहिँ यस्तो पेसा हो सिक्किम गभर्मेन्टमा काम पायो त पायो पाएन भने इन्डियाभरि इन्डियादेखि बाहिर पनि डक्टर पेसामा मानिसले काम गर्न सक्छ तपाईँले अमेरिकाको विषयमा सुन्नुभएको होला मेरा केही साथीहरू अमेरिकामा छन् अमेरिकामा अमेरिकनहरूले है हेर्नुहोस् है अमेरिकामा अमेरिकनहरूले त्यो हस्पिटललाई विश्वास गर्छ जहाँ चाहिँ चा इन्डियन इं डक्टरहरू छ यो कुरा तपाईँलाई थाहा छ कि छैन थाहा छैन भने तपाईँले रिसर्च गर्नुहोस् स्टडी गर्नुहोस् मैले पनि ढाँटेको हो भने मलाई पनि क्वेसन गर्नुहोस् तर यो कुरा साँचो हो अमेरिकामा त्यो हस्पिटलहरूमाथि अमेरिकनहरूले विश्वास गर्छ जहाँको सर्जनहरू चाहिँ जहाँको स्पेसलिस्ट डक्टरहरू चाहिँ इन्डियन छ यो कुरा साँचो हो हेर्नुहोस् त आज इन्डियन डक्टरहरूले अमेरिकामा हस्पिटल चलाइरहेको छ आज डक्टर पेसा भनेको चाहिँ सिक्किममा नकुरी पायो त पायो पाएन भने सिलगढीमा पनि डक्टरको डिमान्ड छ नर्थ इस्ट डल्लै नर्थ इस्ट इन्डियामा डक्टरको डिमान्ड छ डल्लै इन्डियामा डक्टरको डिमान्ड छ नेपालमा डक्टरको डिमान्ड चा। डिमान्ड छ चाइनामा डक्टरको डिमान्ड छ अमेरिकामा डक्टरको डिमान्ड छ झन् यो कोरोना काल पछि त डक्टरको यति बेसी डिमान्ड छ त्यस कारणले गर्दा अब हामी सिक्किमहरूले चाहिँ डक्टर पढौँ डक्टर बनाऊ भनेर सिक्किम सरकारले बडो ठुलो काम गरेको छ अब आउने अप्रेलदेखि एउटा दुईवटा पाँचवटा दसवटा होइन एकैचोटि पचासवटा थप नयाँ सिट हामीले रिजर्भ गरेका छौँ लु भयो सुन्नु भयो सिक्किम जस्तो सानो स्टेट साढे छ लाख मात्रै पपुलेसन भएको ठुलो ठुलो एजुकेसनल इन् इंस, इन्स्टिट्युसनको इन्सफ्रा इन्फ्रास्ट्रक्चरहरू नभएको स्टेटले पनि पहिलाको तिसवटा कोटा त छन्दैछ त्यो एउटा पनि घटेको छैन त्यो तिसवटा कोटामा त पढ्नु पाउँछ पाउँछ पहिलाको जस्तै थप पचासवटा योपालि मेडिकल सिट हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले त्यो पनि फ्रीमा पढ्नु पाउने सरकारले एग्रिमेन्ट गरिसकेको छ मणिपालसँग फ्रीमा पाउनुपर्ने पचासवटा थप मेडिकल सिट हामीले सिक्किममा बनाएका छौँ अब गाउँ बस्तीको गरिब गरिब जो अलिक पढ्नमा राम्रो छ तर पैसा रुपियाँको कमीले गर्दा डक्टर हुने सपना साँच्नु सकेको छैन उनीहरूको लागि यो राम्रो सु अवसर आएको छ आउँदो अप्रेलदेखि यो लागू भइरहेको छ यी सिक्किमको मणिपालमा कुनै पनि गरिब घरकोले गर निट पास गर्यो भने पचासजनालाई चाहिँ सरकारले फ्रीमा म नेपालमा पढाइदिँदैछ थप तिसवटा छँदैछ गर्दा सिक्किमले वर्षमा असीजना डक्टर निकाल्दैछ अब यो कस्तो अचम्मको कुरा लु भन्नुहोस् त कसैले सोचेको थियो पहिला वर्षमा तिसजना निक्लिँदै थियो भने अब वर्षमा अस्सीजना डक्टर सिक्किमबाट निक्लिँदैछ अनि जब वर्षै पिछे अस्सीजना सिक्किमबाट डक्टर निस्किन्छ उनीहरू भारतको अन्य हस्पिटलहरूतिर पनि जान्छ आज दिल्लीको एउटा डक्टर बिएलके भन्ने एउटा ठुलो हस्पिटल छ त्यहाँ डक्टर विकास गुरुङ डक्टर विकास गुरुङ सोरिङको हुनुहुन्छ उहाँ अहिले डक्टर विकास गुरुङले त्यो बिएलके हस्पिटलमा काम गर्नुहुँदैछ कति ठुलो हस्पिटलमा दिल्लीमा काम गर् हाम्रो पेसेन्ट पठाएकोलाई पुरा सेवा गर्नुहुँदैछ त्यस्तै इन्डियाभरि भएको हस्पिटलहरूमा सिक्किमको डक्टर पठाउने काम हामीले सुरु गरेको छौँ हौ लु हुनु त एउटा कुरा हेर्नुहोस् वर्षै पछि अस्सीजना डक्टर भएपछि सिक्किममा त नोकरी त पाउने होइन गभर्मेन्ट हस्पिटलमा यत्रो तर उनीहरूको आफ्नो कोसिस गभर्मेन्टको सहायतामा सि सिलगढीभरि पनि अब डक्टर हुन्छ अलिक बादमा त सिक्किमको डक्टर हुन्छ यो खुसीको कुरा हो कि दु कुरा सिक्किम गभर्मेन्टले यस्तो महत्त्वकाङ्क्षी यस्तो दूरदर्शी काम सुरु गरेको छ आज यो कुराहरूको मूल्याङ्कन हुनुपर्छ भनेर म यहाँहरू समक्ष राख्न चाहन्छु यतिमा मात्र हामी सीमित छैनौँ गाउँ बस्ती के गर्ने अब डक्टर त हामी बनाउँदैछौँ भन्दैछौँ तर गाउँ बस्तीमा नै एजुकेसनल इन्स्टिट्युसनहरू राम्रो भएन भने गाउँ बस्तीको स्कुलहरू राम्रो भएन भने को चाहिँ डक्टर हुने फेरि डक्टर हुनुको लागि त क्लास टुवेल्भ मात्रै राम्रो पढेर हुँदैन तल फेकबाटै राम्रो पढेर आएको हुनुपर्छ ब्राइट स्टुडेन्टहरूले चाहिँ अवसर पाएको हुनुपर्छ त्यस कारणले गर्दा योपालि हामीले यो चाहिँ एउटा हाम्रो एक्सपेरिमेन्टको रूपमा पनि हो एउटा पाइलट प्रोजेक्टको रूपमा पनि हो सिक्किमको चारै डिस्ट्रिक्टको एउटा एउटा स्कुललाई हामीले मोडल स्कुलको रूपमा बनाउँदैछौँ यो वर्ष बितेको वर्षमा है कोरोना कालले गर्दा त्यो कतिवटा पैसा खर्च गर्नु पाएनौँ अब आउने मासदेखि फेरि अर्को पनि थपिन्छ बस्तीको स्कुल चुनेका छौँ यसमा चाहिँ वेस्ट सिक्किमबाट छोटा साम्दाउ पत्रकार साथीहरू पनि पुग्नु भएको छैन होला किनभने हामी हाइवे मात्रै त हिँड्छौँ यो हाइवेको स्कुल होइन हाइवे स्कुल छोडेर बस्ती पस्नुपर्छ एउटा छोटा सामदोङ भन्ने जहाँ प्राय प्रायः गरिबहरू नै बस्ने गर्छन् त्यसको नजिकमा म पनि चुम्बुङ त्यसकै नजिकमा हो मेरो गाउँ छोटा सामदोङ सिनियर सेकेन्ड्री स्कुललाई हामीले अब मोडल स्कुल बनाउँदैछौँ त्यसको प्राइमेरी सेक्सनदेखि लिएर अप टु क्लास टुवेल्भको क्लासरुमहरू सबै टाइल्सले बनिने टोयलेट बाथरुमदेखि लिएर सबै टाइल्स लागेको पानी फ्लस हुने सबै स्मार्ट क्लासरुमहरू भएको अनि पढाउने टिचरहरूले पनि वेल इक्विप र वेल ट्रेन भएको हामी यो एउटा पाइलट प्रोजेक्टको रूपमा सुरु गऱ्यौँ वेस्ट सिक्किममा छोटा सामदाङ सिनियर सेकेन्ड्री स्कुल नर्थ साउथ सिक्किममा नामथाङ सिनियर सेकेन्ड्री स्कुल इस्ट सिक्किममा वेस्ट पोइन्ट सिनियर सेकेन्ड्री स्कुल अनि नर्थ सिक्किममा हामीले हि हिग्याङ सिनियर सेकेन्ड्री स्कुललाई हामी मोडल स्कुल बनाउँदैछौँ यो वर्षको चालु वर्ष वित्त वर्षमा आउनेवालाहरूमा हामी अझै चुन्दै जानेछौँ र यो सब कुरा गरेर चाहिँ मैले आज यहाँहरूलाई यो भाषणै जस्तो गरेर माफ गरिदिनुहोस् है अब छोटख छोटाउनु पऱ्यो भाषणै जस्तो गरेर चाहिँ मैले किन भनेको भने तपाईँहरूको माध्यमबाट तपाईँहरूको पेज तपाईँहरूको पेपरहरूबाट सिक्किमे जनताले यो गरेको कुरा थाहा पाउन् कि एजुकेसनलाई चाहिँ सिक्किम गभर्मेन्टले अनि हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले कति साह्रो दुर्गामी सोच राखेर मेहनतसँग काम गरिरहनु भएको छ